नमस्कार दर्पण दैनिक केरे बस्नुहुने तपाईं सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ म चन्द्र कुमार विश्वकर्मा दर्शकबिन आज हामी राजनीतिक विषयमा छलफल गर्दैछौँ विशेष गरी आज हामीले नेपाल श्रमिक पार्टीका अध्यक्ष रतन तिरवासँग छलफल गर्दैछौँ अब अहिले देशको नेतृत्व गरिरहेका पार्टीहरू नै टोटफोटको अवस्थामा रहिरहेको बेला नेपाल श्रमिक पार्टी फेरि किन स्थापना भयो किन त्यस्तो जरुरी पर्यो उहाँले श्रमिक पार्टी नै स्थापना गर्नुपर्ने भन्ने विषयमा केन्द्रित रहेर नै आज छलफल गर्नेछौँ र अन्य विषयहरू पनि जोड्नेछौँ सर्वप्रथम त म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ सर धन्यवाद के गर्दै हुनुहुन्छ आज भोलि ठिक छ सङ्गठनको काम पार्टीको काममा अलिक भिजिरहेको छु अब नेपाल श्रमिक पार्टीको स्थापना गर्नुभएको छ मैले अघि पनि भनिहालेँ यहाँ अब मूलत अब राजनीतिक अब देशलाई चलाइरहेका पार्टीहरू नै टुटफुटको अवस्थामा तपाईँले त्यो नयाँ पार्टीको घोषणा गरिदिनु भएको छ आखिर के जरुरत पर्यो त्यस्तो यहाँबाट जाउँछ त्यही त जनघातहरू गरे है राष्ट्रघातका कामहरू गरे नेताहरूले राम्रो काम गरेनन् पार्टीहरूले राम्रो काम गरेनन् र पहिले टुटफुटको शिकार भए त अब यी टुटफुटको शिकार भइराखेका बेला मुलुकको विरुद्ध चाहिँ भइराखेका बेला अब एकीकृत भएर एउटा शक्ति चाहिन्छ है यिनीहरूको अप्सन के यिनीहरूसँग चाहिँ ट्याक्कल गर्ने कसले त आखिर होइन प्रतिस्पर्धा गर्ने कसले त भन्दा मलाई लाग्यो कि अबको पछिल्लो फोर्थ जो जेनेरेसन छ यो जेनेरेसनले पहिला अथवा पुरानो शक्तिसँग सङ्घर्ष गर्नुपर्छ है भन्ने हेतुले हामीले नेपाल श्रमिक पार्टी स्थापना गरेर अब अहिले त धेरै भइसक्यो 5-6 महिना भइसक्यो हामी चाहिँ सङ्गठन विस्तारतिर तीव्र चाहिँ हामी लागिरहेछ अब धेरैको मनमा प्रश्न पनि उठिरहेको छ नेपाल श्रमिक पार्टी चाहिँ कस्ता कस्ता व्यक्तिहरू श्रमिक मात्रै जोडिने कि कस्ता व्यक्तिहरू जोडिने कसरी अगाडि बढ्छ एउटा अब नेतृत्वको हिसाबकै कुरा गर्दा पनि अब विभिन्न अध्ययन अनुभव होइन अब लगायत धेरै कुराहरू आवश्यक पर्दछ त्यसमा रतन तिरवारलाई चाहिँ हामीले कसरी विश्वास गर्ने आखिर के हो नै भनेर चाहिरहेका छन् नि त हो ठिक छ तपाईँले भन्नुभएको ठिक कुरा हो हामीले श्रमिक शब्द भन्दा बित्तिकै थोरै मान्छेले भौतिक कामकार गरेर अथवा फिजिकल त्यो वर्करहरू बुझे पनि त्यसको अर्थ शाब्दिक अर्थ छ धेरै अर्थहरू छ होइन बौद्धिक श्रमिक पनि हुन्छ भौतिक श्रमिक हुन्छ यो जो शोषण भइरहेको छ होइन जो अन्याय अत्याचार शोषण दमनबाट जो चाहिँ एउटा जातोमुनि पिसिएको समुदाय छ वर्ग छ त्यो एकीकृत गरेर जो जसरी हामीले अगाडि लिएर उनीहरूको जसरी अहिले चाहिँ राष्ट्रमाथि जो घात भइराखेका छ जो दिन प्रतिदिन चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा दबदबा भइराखेका छ देशभित्रैका पनि दलालहरूले सामन्तहरूले जो चाहिँ संविधानको टाउका मुनि चाहिँ चढेर बेकामको बनाइरहेका छन् यसका विरुद्ध चाहिँ लड्नुको लागि विशुद्ध एउटा राजनीतिक स्थितिबाट अगाडि लिने एउटा मुभमेन्ट हो भने पार्टीको रूपमा चाहे हामीले त के भनेको छौँ हामी त यो सिस्टमै हुँदैन संसदीय चाहिँ व्यवस्था नै काम लागेन होइन दुनियाँमा चाहिँ यसको विरुद्धको चाहिँ प्रश्न उठिराखेको छैन अब हामीले पनि यसको विरुद्धको चाहिँ एउटा सिस्टमको हिसाबमा पनि अगाडि जानुपर्छ है नेता त यसै पनि हामीले चाहिँ बेकाम गर्ने घोषणा गरिसक्यौँ अब हामीले चाहिँ संसदीय व्यवस्था हुँदैन अबको चाहिँ अनिवार्यता भनेकै अब हामीले चाहिँ वैज्ञानिक समाजवाद है भनेर हामीले सुसूचित गरेको छ अब तपाईँहरूले स्थापना गर्नुभएको श्रमिक पार्टी जुन छ यो चाहिँ अब कस्तो कुन किसिम कस्तो खालको पार्टी हो त अलिकति यो चाहिँ प्रश्न पारिदिनुहोस् जस्तो अब अहिले कम्युनिस्टको खोल उडेर विभिन्न अब दारी कामहरू भएका इतिहास पनि नेपालमा भित्रिएका छन् अब यसमा गम्भीरता पनि छ र हाँसउठ्दो विषय पनि छ त्यस कारण अलिकति प्रश्न पारिदिनुहोस् न अझ गहिराईमा गएर अवश्य हुन्छ ठिक छ अब अहिले चाहिँ अब दर्शनको पनि बेकारको खेती भइरहेका छन् एउटा धरातलको पनि बेकारको खेती भइरहेको विशेष गरी मुलुक विश्वमा विश्व राजनीतिकमा दुईवटा ध्रुवबाट राजनीतिक पार्टीहरू स्थापना हुने गरेका छन् होइन कि त लिबरलिज्म उदारवाद भनौँ कि त समाजवाद भनौँ कम्युनिजम भनौँ यी दुइटै धारबाट अगाडि आउने हुने पार्टी हो तपाईँ भन्नु होला कुन हामी अवश्यै पनि हामी चाहिँ कम्युनिजमको त्यो विचारधारालाई आत्मसात गर्छौँ होइन कम्युनिस्टभित्र पनि कस्तो कम्युनिस्ट किनभने कम्युनिस्ट पार्टीका हालतहरू चाहिँ नेपालमा धेरै किसिमका हरकतहरू देखिसकेका छन् त्यस कारण अझै म जान्न चाहन्छु कि तपाईँको कम्युनिस्ट पार्टी चाहिँ कस्तो आजभोलि भइरहेकै कम्युनिस्ट पार्टीहरू जस्तो हो त त्यो पनि काम नलाग्ने भयो नि होइन र ठिक छ यस्तो छ जस्तो पार्टीहरू बिग्रे होइन नेपाल कम्युनिस्ट पार्टीका विभिन्न ती सेक्टरहरू बिग्रे यी नेताहरू बिग्रे भन्नेमा दर्शन गलत हुँदैन पहिलो कुरा हामीले जान्नुपर्ने तपाईँ लगायत हामी अथवा बुद्धिजीवी यो देशका श्रमिक वर्गहरू अथवा विभिन्न चाहिँ राजनीतिक चेतनाबाट सुसज्जित भएका साथीहरूले बुझ्नुपर्ने कुरा के हो भने दर्शन गलत हुँदैन दर्शन गलत हुँदैन
त्यो त्यसलाई चाहिँ अगाडि लिने पार्टीहरू गलत हुनसक्छ, व्यक्ति गलत हुनसक्छ, तर दर्शन गलत हुँदैन। दर्शनलाई जसले पछ्यायो, जसले त्यसलाई चाहिँ विशुद्ध रूपमा चाहिँ आत्मसात गर्यो, ती त्यो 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 मानिसको एउटा समूहले नै दर्शनको सही परिभाषित गर्ने हो। तपाईँले देखेको र नेपाल श्रमिक पार्टीको जो तपाईँले नेतृत्व गरिरहनु भएको छ, त्यो पार्टीले देखेको दर्शन चाहिँ के हो? हामीले त क्लियर रूपमा चाहिँ के भनेका छौँ भने अबको आवश्यकता भनेको क्लियर रूपमा यी दुईवटा ध्रुवबाट उभिएर एउटा पार्टी अगाडि लानै पर्छ। पार्टी भइसकेपछि त्यसको धरातल अथवा त्यसको जग भएन भने फेरि राम्रो हुँदैन। हामीले टाउको बिनाको मान्छे कल्पना गर्नुहोस् त होला, तर कल्पना गरौँ न, हुँदैन नि त। त्यसै एउटा राजनीतिक पार्टीलाई कुनै पनि हालतमा अनिवार्य रूपमा एउटा दर्शनसँग जोडिएको पार्टी हुनुपर्छ, होइन? अब अहिले चाहिँ विशेष गरी कि त समाजवादीहरू अगाडि आइरहेका छन्, कि त पुँजीवादीहरू अगाडि आइरहेका छन्। यो दुईवटा धर्मको चाहिँ टक्राव भइरहेका बेला अब जन्मिने पार्टीहरूले चाहिँ कुन चाहिँ दर्शनको चाहिँ ऊ गर्ने, त आत्मसात गर्ने, कुन विचारलाई आत्मसात गर्ने भन्ने कुरा आउँछ। यो विषयमा मैले चाहिँ स्पष्ट रूपमा हामीले पहिलेबाट के भन्यो भने कि संसारलाई हेर्ने कुनै दिन यति धेरै उत्पीडित बहुसङ्ख्यक विश्वमा, नेपालमा मात्रै होइन, नेपालमा त दुईवटा क्रान्ति गर्न बाँकी छ त्यो हामी अहिले कुरा गर्दै जाउँ, तर विश्वमा चाहिँ बहुसङ्ख्यक गरिबहरू छन्, जस्तै बडे बडे ठुला ठुला चाहिँ देशहरूमा पनि बहुसङ्ख्यक गरिबहरूको बसोबास छ, त्यहाँ पिसिएका छन्, त्यहाँ चाहिँ शोषण छ, उत्पीडन छ। त्यस्तो स्थितिमा हामीले पुँजीवादी दर्शनलाई अगाडि बढाउनु कि हाम्रो समस्या साम्यवादी दर्शनलाई अगाडि बढाउनु पर्छ, त्यसको निम्ति मार्क्सवादी चाहिँ अनिवार्य हो, र यसलाई चाहिँ हामीले आवश्यक इतिहासको आवश्यकता अनुसार यसलाई चाहिँ मोडिफाई गरेर अगाडि जान सकिन्छ भन्ने कुरा मलाई छ। अब यहाँले यति भनेपछि अझ यहाँलाई त एकल व्यक्तिले पनि त्यो सम्भव छैन, यहाँलाई पनि धेरै युवाहरूको होइन नेपाली जनताको पनि साथ चाहिन्छ। नेपाली जनताले अझ विशेष गरी युवाहरूले तपाईँसँग जोडिएर काम गर्नका निमित्त चाहिँ तपाईँलाई के आधारले विश्वास गरेर तपाईँसँग जोडिने त? ठिक छ, तपाईँ ठिक भन्नुभयो, अब आधार भन्ने कुरा जस्तो अब रतन तिरुवालाई आधार विश्वास गर्ने त आधार जस्तो इतिहासमा पहिल्यै हेर्ने भने प्रचण्डलाई विश्वास गरेर मान्छेहरू एउटा उनको नेतृत्वमा मान्छेहरू जङ्गल पसेर द्वन्द गरे नि, त्यस्तै अहिले अब श्रमिकका विरुद्ध अथवा भनौँ तपाईँले जोड्नुभएका विषयहरूलाई उठाएका मुद्दाहरूलाई हातमा हात साथमा साथ दिने चाहिँ के आधारहरू छ? ठिक छ, तपाईँले आधार भन्नुभयो, आधार कुनै व्यक्तिमा नै, कुनै मान्छे मोटो घाटो ठुलो भएर जङ्गली भएर अथवा कालो गोरो भएर अथवा त्यस्तो केही कुनै वर्ग जाति भएर त्यो नेतृत्व तयार हुँदैन। एउटा टिम, म त टिममा छु नि, म सिङ्गल व्यक्ति त होइन, त्यो टिमले उठाएका त्यो सपनाहरू, उद्देश्यहरू अथवा मागहरू, ती मागले चाहिँ सिङ्गो एउटा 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 हिँडिरहेको एउटा समूहलाई निर्देशित गर्ने र त्यो खाकाबाट हिजो जनयुद्धको कुरा गर्नुभयो, जनयुद्धमा सिङ्गल कोही व्यक्ति पनि थिएन, त्यहाँ धेरै मुद्दाहरू 40 बुद्धि मागहरू चाहिँ बाबुरामले चाहिँ शेरबहादुरलाई चाहिँ बुझाउँदाखेरि त्यहाँ कयौँ राम्रा ती मुद्दाबाट आकर्षित भएर पो मान्छे चाहिँ मर्न र मार्न तयार भयो। त अब पनि हाम्रा पनि त्यही मागहरू छन्, हाम्रा पनि जनतासँग, जनतासँग, राष्ट्रसँग, राष्ट्रको स्वार्थसँग, मुलुकको चाहिँ भाग्य र भविष्यसँग, गरिबहरूका चाहिँ एउटा भनौँ न भविष्यसँग जोडिएका, दलितहरूका, महिलाहरूका, मुस्लिमका, यी विभिन्न चाहिँ पछाडि परेका जाति समूह वर्गका आधारमा जोडे, प्रत्यक्ष रूपमा उनीहरूको जीवनसँग जोडिएका जो जति पनि सवालहरू छन् ती सवालहरूलाई क्रिएट गरेर यो नै हाम्रो चाहिँ उद्देश्य। अब जस्तो तपाईँले नेपाल श्रमिक पार्टीकै विषयमा आज अलिक बढी नै केन्द्रित हो, किनभने तपाईँले यसको चाहिँ लिडर गरिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ। अब हिजोका दिनमा धेरै व्यक्तिहरू अबले चाहिँ अब पूर्व प्रधानमन्त्री नै भएर पनि होइन अब देशको नेतृत्व सम्हालेर विभिन्न कामहरू गर्नुभयो, उहाँहरूले अब पार्टी खोलेपछि खुम्चिएर सानो भएर एक्लिएर कतै गएर बस्नुपर्ने अवस्थामा तपाईँ जस्तो युवा त्यो पनि अब पार्टीका निमित्त पनि विभिन्न चाहिँ होइन अब राजनीतिक अनुभवदेखि शैक्षिक सामाजिक लगायत धेरै कुराहरूमा पनि त अब अब्बल हुनुपर्ने होला, त्यसमा चाहिँ तपाईँले तपाईँ एउटा व्यक्ति मात्रै सफल भएर त भएन, बिचमा चाहिँ अब तपाईँले युद्धका कुरा पनि गर्नुहुन्छ, अब फोर्सका कुरा पनि गर्नुहुन्छ, त्यो भित्र सैनिकीय जस्तो जस्तै ब्याक फोर्स त चाहियो, भोलि तपाईँको पछि त अब अर्कोले केही सम्हाल्नु पर्यो, त्यस्ता व्यक्तिहरूसँग पनि त तपाईँ जोडिनु पर्यो नि होइन, त्यो अध्ययन अनुभवले गर्दाखेरि त्यो पनि सम्भव छैन, परिवर्तन खालि गरिबका कुरा मुद्दा उठाएर मात्रै हुने पनि होइन, यस विषयलाई चाहिँ कसरी लिनुभएको छ? ठिक छ, तपाईँले भन्नुभएको कुरामा हामी पूर्ण सहमत छौँ, तर यो भन्दै गर्दा मैले एकल नेतृत्व त्यो पुरानो चाहिँ 50 शताब्दीको कम्युनिजम जस्तो सबै सखा पारेर म नै चाहिँ सर्वश्रेष्ठ भन्ने हिसाबमा हामी जाँदैनौँ, हामीसँग चाहिँ
विद्यालय गरेका साथीहरू पनि छन्, हामीसँग इन्टेलेक्चुअल साथीहरू पनि छन्, हामीसँग बौद्धिक साथीहरू पनि छन्, हामीसँग श्रमिक साथीहरू पनि छन्, हामीसँग विद्यार्थी साथीहरू पनि छन्, हामीसँग महिला पनि छन्, हामीसँग दलित छन्, हामीसँग चाहिँ मुस्लिमहरू छन्, चाहिँ जनजातिहरू छन्, सब वर्गका सबै जातिहरूका सबै समुदायका मानिसहरू जोडिएका छन्। यो उनीहरूको साझा चाहिँ उद्देश्य हो र यो उद्देश्य कुनै मेरो व्यक्तिगत उद्देश्य भएको भए त मैले के व्यापार व्यवसाय गर्थेँ होला, आफै पनि पढे लेखेको मान्छे हो, मैले आफ्नो रोजगारी गर्थेँ होला, तर सामूहिक उद्देश्य, सामूहिक सपना, सामूहिक मुद्दा भएको हुनाले कुनै पनि हालतमा यसलाई चाहिँ सामूहिकरण गरिनुपर्छ। तपाईँले भने जस्तो अहिले तपाईँले भने जस्तो हो कि त अब सबै मान्छेहरू को कति छन् त भन्ने कुरामा, जस्तो हिजो जनयुद्ध सुरु गर्दा पनि 19 मान्छेहरू थिए, कुनै पनि कामहरू सुरु गर्दा त्यो धेरै मान्छेहरू अपेक्षा अनुसारका मान्छेहरू हुँदैनन् थिए होइन। हिजो भर्खरै अब अहिले लेटेस्ट घटना तालिबानको हेर्नु भयो भने 50 विद्यार्थीहरू बसेर चाहिँ सुरु गरेको एउटा सङ्गठन, अहिले 75,000 लडा हुन्छन् भनेपछि अहिले मुद्दा ठिक हुनु पर्यो, देशको मुलुकको स्वार्थ होइन, बहुसङ्ख्यक गरिबहरूको स्वार्थ होइन, ती मुद्दाहरू सही मुद्दाले मान्छेलाई एडप्ट गर्ने हो नि होइन। कुनै व्यक्तिको म चाहिँ विनोद चौधरी बन्नलाई हिँड्या त होइन नि, व्यापारिक गर्नलाई हिँड्ने होइन नि, मलाई दुनियाँले तर पछिल्लो समय त त्यस्तै देखिन्छ नि त, किनभने पार्टी खोल्ने पनि पार्टीको अध्यक्ष गर्नु पर्यो, नेतृत्व गर्नु पर्ने, यो चिजले त फेरि त्यही लिएर परिभाषित गर्छ नि। ठिक छ, हो तपाईँले भन्नुभयो ठिक छ, त्यो विकृतिहरू देखिएका छन्, त्यही विकृतिहरू देखिएर पो हामी आउनु पऱ्यो त, नभए किन हामी आउनु पऱ्यो त, म पढे लेखेको मान्छे, जागिर गर्थेँ, रोजगारी गर्थेँ, बाबा कृषि गर्थे, किसान बन्थे, त्यो ठुलो कुरा हामी कसरी बाँचौँला भन्ने ठुलो कुरा होइन कि आम चाहिँ गरिबहरूको स्वार्थको निम्ति के गर्न सकिन्छ, मुलुकको स्वार्थको निम्ति के गर्न सकिन्छ, मुलुकको भविष्य के अरे भाग्य र भविष्य बदल्नुको निम्ति हाम्रो योगदान कहाँसम्म हुनसक्छ भन्ने प्रमुख स्वार्थ यो हो क्या। तपाईँले भन्नुभएको अघि जस्तो भन्नुभयो नेताहरू अहिले चाहिँ टुटफुट भइराखेको होला, तपाईँले किन चाहिँ यसरी गर्नु, उनीहरू टुटफुट भए उनीहरूले राज्यको स्वार्थमा काम गर्न सकेन, उनीहरूले चाहिँ देशको चाहिँ अथवा मुलुकको भाग्य र भविष्य बदल्ने काम गर्न सकेन र उनीहरू अहिले टुटफुट भए, तर ती टुटफुट गरेका मान्छेहरूलाई मलजल गर्न थाल्यो भने फेरि उनीहरूले के गर्छन् भने उनीहरूको अन्तर्राष्ट्रिय स्वार्थ होला अथवा उनीहरूको गुलामी होलान्, कोही चाहिँ दलाली होलान्, कोही भ्रष्ट होलान्, त्यसका विरुद्ध त अब हामीले सङ्घर्ष गर्नुपर्ने स्थिति आयो नि, त्यसको निम्ति त हाम्रो एउटा समूह चाहियो होइन, हाम्रो एउटा अब सङ्गठन चाहियो, सङ्गठन एउटा आधिकारिक सङ्गठन चाहियो, त्यसको निम्ति हामीले चाहिँ यो नेपाल सरकारी पार्टी ठिक हुन्छ है अहिलेको समय अहिलेको परिस्थितिमा, र यही चाहिँ पार्टी नै अगाडि जानुपर्छ र यसले अलिकति सङ्घर्ष गर्नुपर्छ, यो चाहिँ ठिक ठाउँमा पुग्छ, हामी पूर्ण रूपमा चाहिँ विश्वस्त छौँ, किनभने हामीसँग देशको मुलुकको गरिबहरूको महिलाहरूको दलितहरूको सम्पूर्ण चाहिँ आदिवासी जनजाति साथीहरूको सम्पूर्णका मुद्दाहरूको स्वार्थ बोकेको एउटा राजनीतिक सङ्गठन हो, त्यसैले हामी पूर्ण त विश्वास छौँ कि यो सङ्गठन पार्टीहरूबाट जान्छ। अब यहाँ यति भनिसकेपछि कन्फिडेन्सका साथ भनेपछि हामी पनि विश्वास गरौँ कि अगाडि बढ्ला, बढाउनु होला, यहाँलाई पनि शुभकामना छ। अब आगामी आउने जुन चुनाव छ यसमा नेपाल श्रमिक पार्टी सहभागी हुन्छ कि हुँदैन, यो निर्वाचनमा अझै यिनीहरूका यो संसदीय व्यवस्थाले संसदीय सिस्टमले यिनै राजनीतिक पार्टीले गर्ने संविधान अथवा चुनावमा नेपाल श्रमिक पार्टी आबद्ध हुन्छ, यो किन यसले यसको त अलिकति मैले फेरि अलिक परिभाषा खोजेँ, किनभने यहाँले अब सङ्घीयता विरोधी अथवा चाहिँ यहाँले केही चाहिँ अलिक फरक गर्नुभयो, सिस्टमै विरोधी भनेको छ नि, यो चाहिँ यो संसदीय व्यवस्था नै हामी मान्दैनौँ, उसो भए यसरी बुझौँ नि त, मैले चाहेको त मैले ल्याउन खोजेको सिस्टम चाहिँ के हो त, आज प्रश्न अवश्य म यसलाई स्पष्ट पार्न चाहन्छु कि कोही मान्छे पनि कन्फ्युज नहोस्, हामी हाम्रो उद्देश्य स्पष्ट रूपमा बुझ्न सकौँ, हामीले भन्नु खोजेको के हो भने यो 18-17 शताब्दीको जो यो पुँजीवादी धमधमी गनाएको जो चाहिँ यो संसदीय एउटा व्यवस्था छ जसले चाहिँ यसरी जित्छ कि अहिलेको हामीले भन्नै पर्दैन कि यसले कसरी जितेर आउँछ भन्ने कुरा सबैलाई थाहा छ, होइन यहाँले यदि भनिरहँदा फेरि यो आर्थिक प्रणालीमा पनि त देशको त छेद विच्छेद भइसकेको व्यवस्था धेरैवटा परिवर्तन गरिसक्यौँ हामीले होइन, र यहाँले फेरि अर्को व्यवस्थातिर लाँदै हुनुहुन्छ, यसले त फेरि मुलुकलाई 10 वर्षपछि धकेल्यो भने नि, यसको जिम्मा कसले लिन्छ, होइन धकल्दैन, अग्रगामी कदमले कहिले पनि पछाडि धकल्दैन, हामीले विद्रोह गर्नुको अर्थ के खराब मान्छेहरूको अन्त्य गर्ने हो नि, विरोध गर्नुको हामीले विरोध गर्नुको हामीले सङ्घर्ष गर्नुको हामीले लडाइँ गर्नुको अर्थ भने त यी खराब मान्छेहरूको निर्मूल पार्नु हो नि त, त्यसैले गर्दा हामी ब्याग जाँदैनौँ, हामी यति चाँडो यो सम्भव छ तपाईँ देख्नुहुन्छ,
टाइम त लाग्ला नि, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, त्यो त त्याग गर्न हामी तयार छौँ, त्यो त त्याग गर्नुपर्छ भन्ने अलरेडी चाहिँ माइन्ड सेट। तपाईले क्रान्ति क्रान्ति भन्नु चाहेको कुन कुन किसिमको क्रान्ति गरेर चाहिँ तपाई परिवर्तन ल्याउन चाहनुहुन्छ? यो मैले यही पोइन्टमा अहिले मान्छेले सोध्ने भने त यो किनभने जनयुद्धका हालाकाहरू बाँकी छ, घाइते बङ्गहरू अहिले पनि रोइराखेका छ, होइन? त्यसले त्यसका लिडरहरू चाहिँ अब अरब के अरे अरबपति करोडपति भएर चाहिँ लग्जरी स्टाइल बिताइरहेका छन्। ती मान्छे तर्सित छन्। फेरि यसले के क्रान्तिको कुरा गर्छ, कहाँको चाहिँ बम्बारुदको कुरा गर्छ? त्यही त, आज त्यही भनिदिनुहोस् न, कुन किसिमको क्रान्ति हो? अब हामीले अहिले तत्कालको स्थितिमा हेर्नुहोस् न, एउटा विद्रोहको एउटा सङ्घर्षका रूपहरू निश्चित हुँदैन, होइन? निश्चित हुँदैन, यसरी यसरी हामी अगाडि जान्छौँ अथवा हामीले त्यो बम चाहिँ छुँदै छुँदैनौँ भन्ने पनि हुँदैन, र बम बिनाको क्रान्ति मात्र गर्छौँ भन्ने अहिले अलरेडी कसम खाएर पनि हुँदैन, किनभने यसका आधारहरू हुन्छन्। त्यसो भएको हुनाले अहिले तत्कालको लागि हामीले केही वर्षको निम्ति हामीले सडक सङ्घर्ष गर्छौँ। सडक खाली छ, नेपालको सडक खाली छ, र यो सडकमा हाम्रा आवाजहरू र हामी बहुसङ्ख्यक मानिसहरूका आवाजहरू बुलन्द गर्छौँ, र यी आवाजहरू जसरी संसदमा जाने साथीहरूले त्यहाँसम्म पुर्याए र केही केही परिवर्तनको केही सिनारियो देखियो, होइन? अब बहुसङ्ख्यक मानिसहरू नागरिकका आवाजहरू राज्यले सुन्यो र परिवर्तन हुन खोज्यो, परिवर्तनकारी चाहिँ व्यावहारिक रूपमा त्यसलाई चाहिँ मुद्दाहरू ल्यायो भने हामी त्यही अनुसारको सङ्घर्षलाई अगाडि बढाउँछौँ। होइन, हामी सङ्घर्ष अगाडि गर्दै जाँदा राज्य दमनकारी हुन थाल्यो, राज्य फेरि पनि त्यही लुटेराहरू बन्न थाल्यो, राज्य दलालहरूको बन्न थाल्यो, राज्य चाहिँ भ्रष्टहरूको बन्न थाल्यो भने त्यो विद्रोहले लिने कदम पनि अलिकति फरक हुन्छ। होइन, अब तपाईँले यति भनिरहँदा फेरि अब देशलाई त अप्ठ्यारो स्थितिमा त पुऱ्याउनु हामी जस्तो युवाहरूको त त्यो जिम्मेवारी होइन नि त। त्यस कारण आज सडकमा करोड मान्छेहरू त कयौँ छन्, अब त्यसमा तपाईँहरू पनि थपिँदै हुनुहुन्छ, त्यसले त सम्भवै हुन्छ जस्तो त देखिँदैन नि त। आज राजनीतिक रूपमा सडकमा कोही पनि छैन, नि स्वार्थको निम्ति दुई चारजना स्वार्थी हुन् गयो होला नि, राजनीतिक रूपमा वास्तविक सफेद हृदयका साथ सडकमा कोही पनि छैन, सडक खाली छ, सदन भरिएको छ दलालहरूले, चोरहरूले, भ्रष्टहरूले, विभिन्न चाहिँ वैदेशिक चाहिँ एजेन्टहरूले, है, सिआइए र रका एजेन्टहरूले भरिएको छ सबै, सडक खाली छ, सडकमा आवाजहरू खाली छन्, समस्याहरू छन् देशमा, जातिवादका समस्याहरू छन्, वर्गवादका समस्याहरू छन्, दलितहरूका समस्याहरू छन्, महिलाहरूका समस्याहरू छन्, चाहिँ जनजातिहरूका समस्याहरू छन्, मुस्लिमहरूका समस्याहरू छन्, होइन? यो विश्वको चाहिँ अहिलेको इतिहास हेर्ने हो भने नेपालमा अहिलेसम्म पनि जङ्गली मान्छेहरू बाँकी छन्, होइन? राउटेहरूको समस्याहरू छन्, सानो विषयमा भन्दा, तर त्यो यस्तो लज्जित अवस्थामा तपाईँ हामीले सङ्घर्षका आवाजहरू उठाएनौँ, विद्रोहका आवाजहरू उठाएनौँ, बलिदानीका कुरा गर्न थालेनौँ भने त सबैमा चाहिँ तपाईँ हामी तपाईँ जतिकै पत्रकार साथीहरू, हामी जतिकै एउटा राजनीतिक सुशिक्षित भएका साथीहरू सबै चाहिँ दलालहरूको पछाडि लाग्यो भने त दुई ढाई लाख उहाँलाई पनि दिँदैन, हामीलाई पनि दिँदैन, हामी पनि बिक्री भयो त उसको त किन चाहियो? कोही रुँदै हुन्छन्, कोही कराउँदै हुन्छन्। 21औं शताब्दीमा यो देशमा चाहिँ जातिवादको दङदङीहरू अहिले पनि कस्तो छ हेर्नुहोस् त, यसको मेरुदण्ड र भाँच्न छ, है? तपाईँले नेतृत्व गर्ने पार्टीले यो विषय मूल मुद्दा उठाउँछ जातिवादका विरुद्धको सशक्त सङ्घर्ष गर्नु, यो अगाडि कुनै पनि हालमा यसले आफ्नो सम्पूर्ण शक्ति चाहिँ यसले त्यसमा चाहिँ निर्मित गर्छ। फेरि अहिले त नेपालमा यस्तो ट्रेन्ड पनि छ, जुन किसिमको चाहिँ अब पार्टी चलाउनलाई, पार्टी अगाडि बढ्नलाई पनि अब काहीँ न काहीँ कोही न कोहीसँग चाहिँ अब केही न केही हिसाबमा सम्झौता गर्नै पर्ने धेरै कुराहरू जोडिएका छन्, त्यो बाहिर नआए पछि स्पष्ट देखिन्छ। तपाईँलाई पनि त अगाडि बढ्नलाई त फेरि त्यता आबद्ध नहुने होला नि त, कोहीसँग सम्झौता केहीसँग सम्झौता नगरी त नहुने होला नि त। अहिले तपाईँले यसरी भनिरहँदा पछि त्यो किसिमका अप्ठ्याराहरू आएर तपाईँलाई थिचेर अगाडि बढ्न दिएनन् भने यी विकल्पहरू चाहिँ कतिको सोच्नु भएको छ यतातिर चाहिँ? ठिक छ, तपाईँ किनभने राजनीतिमा त्यति निस्वार्थ यस्तो गरिएको त कुनै परिणाम त्यति देखिँदैन। आज सयौँ पार्टीहरू दिनमा धर्ता पनि भइरहेका छन्, होइन? कतिपय के भइरहेको छन् यतातिर नजाउँ, र तपाईँले यसरी गइरहँदाखेरि यतातिर पनि सोच्नु पऱ्यो नि त। एउटा युवा रतन तिरुवालाई फेरि नेपाली जनताले पनि साथ दिने कुरा गरिरहेका छन्, उता अब ठुल्ठुला चाहिँ निकायहरूबाट थिचोमिचो भएर फेरि तपाईँलाई व्यवस्था गरेर तलै राखिदियो भने नि त तपाईँलाई एउटा कराएर सम्भव छैन नि त। तपाईँले ठिक भन्नुभयो, सपनासँग, मुद्दासँग, मागसँग, मुलुकको स्वार्थसँग, बहुसङ्ख्यक गरिबहरूसँग जोडिएका स्वार्थलाई कसैले काँधमा राखेर आउँछ र म व्यक्तिगत हिसाबमा त्यसको चाहिँ एउटा सामान्य एउटा भनौँ न हुलिया भन्न
पनि कसैले चाहिँ अपील गर्यो भने हामी त्यो पनि हामी कुनै व्यक्तिगत हिसाबमा अगाडि आइरहेका छैन, हाम्रा मुद्दा र हाम्रा मागसँग मिल्ने जुन सबै पार्टीका साथीहरू हामी वेलकम गरेर त्यो बाटोमा हिँड्न चाहन्छौँ र सक्छौँ पनि। अब मिल्ने कुरा गर्नुभयो, मिलेर जानुपर्छ यदि हामीसँग हाम्रा मुद्दाहरूसँग हाम्रो स्पष्ट भिजनसँग कोही मान्छे चाहिँ एग्री भएर आयो, सहमत भयो भने त अवश्य हिँड्नुपर्छ नि। अनि हाम्रो एक्लैको त्यो त्यो ठेक्काको विषय पनि त होइन नि, यो त सामूहिक देशको स्वार्थको होइन। मैले यो प्रश्न गर्नुको मेन उद्देश्य चाहिँ यहाँलाई महसुस गर्नु पर्छ, किनभने आर्थिक जो हो भन्छ नि त्यो आर्थिक हिसाबमा पनि त अगाडि हुनु पऱ्यो न, पार्टी सफल हुन्छ अगाडि बढ्छ। होइन रतनतिर आज चाहिँ पार्टीको मुद्दा मात्रै बोकेर हिँड्ने, भोलि उसकै व्यक्तिगत खर्च चाहिँ भन्ने बेहोर्दिनु, ऊ के काम गर्छ लगायतका, त फेरि नेपालमा त खोन्ता खोजी तलासी सुरु हुँदाखेरि त त्यही अप्ठ्यारो स्थिति आउँछ नि त, किनभने सही युवा त बेरोजगार भएर हिँडिरहेका छन् नि। हो हो, तपाईँले भन्नुभएको ठिक हो, म एक्लै व्यापारिक हिसाबमा हिँडेको भए मेरो व्यक्तिगत जीवन के होला, कसो होला, भोलि के होला भन्ने हुन्थ्यो होला। म सामूहिक हिसाबले हिँडिरहेको छु, दुनियाँको भेटु भएको पेटको चाहिँ वकालत गर्दै गर्दा मैले पनि एक साथ खान पाउँदा, दुनियाँको नाङ्गो शरीरको कुरा गर्दै गर्दा मुद्दा र माग उठाउँदै गर्दा मैले पनि एक सरो कपडा पाउँला, होइन। दुनियाँको चाहिँ अधिकारको रूपमा मैले मेरो शिरलाई बलि चढाउन म तयार भएँ भने म पनि सुरक्षित हुँ, होइन। यदि तपाईँ मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने होइन, श्रमिक पार्टीको चाहिँ कुरा गर्नुहुन्छ भने भोलि यो पार्टीलाई होइन पार्टी सञ्चालन गर्नुमा पनि आर्थिक विभिन्न कुराहरू जोडिएकै हुन्छ। मलाई के लाग्छ भने यदि कोही काम गर्ने इच्छा र आकाङ्क्षा लिएर अगाडि आयो भने त्यो पैसाले चाहिँ उसका चाहिँ सपना रोकिँदैन, कुनै पनि हाम्रो कहाँ त्यो फन्ड चाहिँ कहाँ त्यो कलेक्सन हुन्छ, मेरो प्रश्न यो हो। मैले भने नि अघि तपाईँले फोनको कुरा गर्नुभयो, अहिलेको राजनीतिक पार्टीमा फोनका कुरा गर्ने धेरै छन्, यसले विकृति पनि निम्त्याएको छ कुरा, फन्ड यो आर्थिक कलेक्सनका कुरा त्यही त यसको विवादित छ क्या विषय, कुरा एउटा गर्ने नेताहरू भाषणमा जोडिने व्यक्तिहरू पनि काहीँ न काहीँ केही न केही त गर्छ, तर हामीसँग बहुसङ्ख्यक श्रमिकहरू छन् होइन, उनीहरूले कम्तीमा पनि सहयोग गर्छन्। दुनियाँमा भएकै एउटा राजनीतिक पार्टी साँच्चीकै जनतासँग जोडिएर अगाडि जानु खोज्दैछ भने जनताले कुनै पनि हालतमा कुनै पनि दृष्टिकोणबाट उसलाई अलिकति सहयोग गरेकै हुन्छन्, हामी पनि त्यही सहयोग अनुसार अगाडि जाउँला। अब सबैजना लाग्ने भनेको देश विकास गर्ने हो, होइन, अब विभिन्न भएका अनैतिक कार्यहरूलाई त्यो रोकेर अगाडि बढाउन नै चाहने हो, विकास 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 भन्छन् क्या, आखिर तपाईँले देखेको तपाईँ पनि विकासमै भए नै भनेर आज यसरी पार्टी खोलेर लागिरहनु भएको छ, होइन भने त कुनै काम गर्दैन हुन्थ्यो अघि पनि भनिहाल्नु हो, तपाईँले देखेको विकास तपाईँमा आएको एउटा सपना चाहिँ के हो, आखिर के चाहिँ भयो भने नेपाल विकास हुन्छ जस्तो लाग्छ, र तपाईँले त्यो पाउनु भने त्यो विकास गरेर देखाउनुहुन्छ। त्यो प्रश्नको म टाइम दिनुभयो त्यो हुन्छ, हामी दुनियाँमा एउटा मानव जाति छ र एउटा पृथ्वी छ, एउटा पृथ्वी छ भूगोलको हिसाबमा, अर्को सुशिक्षित मानव जाति छ, यी दुईवटा कुरा बाहेक तिनवटा कुरा नदेख्ने एउटा सैद्धान्तिक हिसाबबाट सुशिक्षित भएर अगाडि आइरहेका हामी मान्छे, विशेष त मैले यो कुरा किन चाहिँ दर्शनसँग जोडेँ भने त्यो अनिवार्यता छ, हामीले बुझ्नुपर्छ कि हाम्रो जन्म कहाँबाट मृत्यु कहाँ सङ्घर्ष कहाँ पुग्ने कहाँ भन्ने हुन्छ नि, त्यो हिसाबमा हामीले अगाडि जानुपर्छ। अब जहाँसम्म तपाईँले भन्नुभयो त्यसमा गम्भीर कुराहरू छन्, अहिलेको समयमा नेताहरूले दल्लाली गरे, गद्दारी गरे, भ्रष्ट भए, होइन, अब चाहिँ विदेशी चाकरी भए, चाकरीदार भए, चम्चे भए, देश बिगारे भन्ने छ, तर हाट भिजन ल्याएर कुनै पनि पार्टी अहिलेसम्म अगाडि आएको देख्दैन। देश चलाउने आफ्नो मुरी माटो के अरे मुरी मानव मुरी गर्ने, लुट्ने, कार्यकर्ता पाल्ने, हिँड्ने, यो बाहेक एउटा सपना बोकेको असल मान्छेहरू राज्य सत्ताको मालिक भएको अथवा राज्य सत्ता सञ्चालक भएको हामीले देखेको छैनौँ। विगत गणतन्त्र आएको 15-16 वर्ष समिति भयो, यो बिचमा पनि यिनीहरूको आफ्नै लडाइँ र झगडाले गर्दा देशमाथि दिन प्रतिदिन घात भयो। संसारमा यस्ता देशहरू पनि छन् जहाँ यो जमिन छैन, यसँग समुद्रको किनारमा टापुमा बालुवाका धुम भएका अरू देशहरू छैन, उनीहरू कसरी चाहिँ विकास गरेर विकासको हिसाबमा निकै अगाडि छन्, मानवीय विकासको हिसाबमा पनि उनी अगाडि छन्,
राष्ट्र निर्माणको हिसाबमा पनि उनी अगाडि छन्, समृद्ध छ देखिन्छ, तर नेपाल जस्तो एउटा भौगोलिक हिसाबमा फिट एन्ड फाइन, तपाईँ तपाईँ पूर्वको तपाईँ पूर्वदेखि पश्चिम उत्तरदेखि दक्षिणसम्म तपाईँ जुनसुकै ठाउँमा एक मुठी चाहिँ चाहिँ अन्न फाल्नुभयो भने दुई मुठी चाहिँ त्यसको उब्जनी हुन्छ। यस्तो ठाउँ यति धेरै गरिब भइरहेको छ, यति धेरै चाहिँ एउटा एउटा भनौँ न एउटा माग्ने स्थितिमा छ, यही देशको चाहिँ 80-90 लाख चाहिँ मान्छेहरू बाहिरतिर छन्, दैनिक चाहिँ 1500-2000 चाहिँ बाहिर विदेश वैदेशिक रोजगारमा जान्छन्, दैनिक चाहिँ 8-10-15-20 लासहरू आउँछन्, त्रिभुवन चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल रात दिन रोइरहेको छ। यो स्थितिलाई कसरी न्यूनीकरण गर्ने भन्ने हाम्रो सवाल छ, र यसलाई कसरी अगाडि लिन सकिन्छ भन्ने जुन मुद्दाहरू छन्, हामीले मैले देखेको सपना मैले त दुईवटा कुराले चाहिँ यो देशलाई चाहिँ यो देश बनाउन सकिन्छ, नेपाललाई नेपाल बनाउन सकिन्छ भन्ने गरेको छु। मैले पहिल्यैबाट के कुरा गरेको छु भने यो देशमा कृषि क्रान्ति चाहन्छ, राष्ट्रले कृषि चाहिँ कृषक र जमिन यो तिनवटा कुरालाई राम्रोसँग बुझेर यसलाई चाहिँ प्रयोग गर्न सक्नुपर्छ। अर्को कुरा यसले पर्यटकीय स्थानलाई चाहिँ यसले चाहिँ बुझ्नुपर्छ, मान्छेमा त्यो चाहिँ युरोपियन मुलुकतिर जानुभयो भने त्यहाँ चाहिँ बालुवाका धुमहरू बनाएर एउटा रमाइलो केही ठाउँहरू बनाएर पर्यटक घुमाएर लाखौँ आमदानी गरेका कुराहरू छन्, तर हाम्रो त यहाँ त अलरेडी एउटा प्रकृतिले वरदान दिएको ठाउँ जस्तो छ, होइन? त्यो हिसाबमा कृषिको हिसाबमा अब कृषि कसरी गर्ने भन्ने कुरा छ, अस्ति एकजना साथीले सोध्नु भयो कसरी कृषि गर्ने त भन्नु, कृषि कृषकले गर्ने, अधिकांश नेपाली 60-70% नेपाली कृषकमा आबद्ध भए तापनि उनीहरूसँग उपलब्ध जमिन छैन, जमिन छैन उसले कसरी किसान गर्छ, जमिन सबै आफै गरिब छ, ऊ आफै किसान रात दिन चाहिँ माटोसँग मित्तेरी लगाएर माटोसँग रगत पसिना आँसु बगाएको हुन्छ बाह्रै मास, तर त्यो उसले उब्जनी गरेको चाहिँ उसैको अन्न चाहिँ 6 महिना उसैलाई खान पुग्दैन भने कारण के हो भने उसँग जति उसले चाहिँ प्रयोग गर्न पाउनुपर्ने जमिन हो त्यो जमिन उसले चाहिँ उपलब्ध गर्न सकिराखेका छैन। त्यो राष्ट्रको चाहिँ त्यो जुन उत्तरदायित्व हो त्यो राज्यले चाहिँ त्यहाँबाट च्युत भएको देखिन्छ, है? त्यो हिसाबमा मलाई लाग्छ एउटा राम्रो भिजन, एउटा राम्रो मिसन, एउटा राम्रो सपना देख्ने एउटा लिडर आयो र साँच्चीले एउटा क्रान्तिकारी भूमि सुधार लागु गर्यो, किसानहरूलाई प्राथमिकतामा राख्यो, होइन? जमिन कृषि र किसान यी तिनवटा कुराको चाहिँ सम्बन्धलाई राम्रोसँग बुझ्यो भने एराउन्ड 10 वर्षमा देश आत्मनिर्भर बन्छ, देश वैदेशिक रोजगारी जति भोलि चाहिँ नि जति सुकै आए पनि देश चाहिँ आत्मनिर्भर हुँदैन। यो एउटा सैद्धान्तिक आधार के हो भने देश कसरी आत्मनिर्भर हुन्छ भने त्यो सम्बन्धित देशको वास्तविक कुरा के हो त, संसारले छोडे पनि त्यो देश त्यो देश र त्यो देशका जनताहरू आफैले आफैसँग चाहिँ बाँच्ने त्यसको आधार के हो भने, जस्तै उदाहरणको लागि युरोपियली देशहरूमा जानुभयो भने कयौँ देशहरू टापुमा छ, उनीहरूको यसरी खेती किसान उनीहरूले के बनायो भने ठुला चाहिँ लग्जरी चाहिँ होटेलहरू बनायो, टुरिस्ट चाहिँ घुम्ने पार्कहरू बनायो, रमाइला दृश्यहरू बनायो, वस्तुहरू बनायो, र विश्वका अधिकांश टुरिस्टहरूको त्यो चाहिँ हेर्ने अथवा त्यहाँ जाने घुम्ने ठाउँ बनायो, त्यहाँ त्यसो भयो भने उनीहरूलाई रिक्सादेखि त्यहाँको सरकारसम्म आमदानी भयो, रिक्साले पैसा पायो, पर्यटक गयो, रोजगारीको सिर्जना भयो, रिक्साले पायो, चिया पसलले पायो, होटेलले पायो, होइन त, अनि गाइडले पायो, कति राम्रो पायो, हुँदाहुँदा ट्याक्सको हिसाबमा सरकारले पनि पायो नि, त यसै त्यो सरकारको चाहिँ एउटा रूप रेखा त कोरियो अथवा फेरियो, तर नेपालमा त्यसो हुन सकिरहेको छैन। यहाँको वस्तु त जतिसुकै अब भोलि चाहिँ छिमेकी राष्ट्रहरूले विश्वले जतिसुकै डोनेसन गरे पनि नेपाल आत्मनिर्भर त्यो तबसम्म हुँदैन जबसम्म नेपालले यही देशको आफ्नो वास्तविक चिजलाई को गर्न सक्दैन। त्यो हाम्रो स्पष्ट मिसन के हो भने क्रान्तिकारी भूमि सुधार कुनै पनि हालतमा लागि गर्नुपर्छ, अनि मात्रै यहाँ चाहिँ सम्भव छ र सम्भावना छ विकासको। यहाँले देख्नुभएको दर्शनको अलिकति समय धेरै यहाँले प्रष्ट पार्नुभएको छ, होइन? अब कति आम जनताहरूले जस्तो श्रोताहरूले पनि यो बुझ्नुहुनेछ। अब जस्तो नेपाल श्रमिक पार्टी जुन किसिमले अगाडि बढिरहेको छ यसमा अब रतन तिरुवाले अब भोलि चाहिँ सडक आन्दोलन गर्दा गर्दै युएसमा पनि सम्भव भएन भने
जङ्गल पस्न पनि तयार हुन्छ। अब अहिले जङ्गलको कुरा नगरी होइन, बम पड्काउन तयार हुन्छ किनभने रतन त्रिवाद एउटा तातो रगत भएको युवा पनि हो। यो हिसाबमा मैले बुझ्दाखेरि तपाईँ त्यस्तो व्यक्ति त्यो अब होइन अब प्रख्यातै छ अहिले त्यो नभनौँ एउटा घटना जसलाई अब तपाईँले विद्रोह त्यस्ता कुराहरू छन्। त्यस कारण चाहिँ कस्तो अब हुन्छ होइन, यदि तपाईँले सोचे जस्तो यहाँ चाहिँ सडकमा चाहिँ भइदिएन भने भोलि अब बम पड्काउन पनि तपाईँ तयार हुनुहुन्छ? होइन, त्यो जनताले निर्केवल गर्ने कुरा हो, राज्यको चरित्रमा भर पर्ने कुरा हो। होइन, हामीले चाहिँ जन आवाजहरू सडकमा बुलन्द गर्दै गर्दा सडकका आवाजहरूलाई त्यो व्यवस्था गरियो, उल्टै चाहिँ नि एउटा दमनको हिसाबमा चाहिँ राज्यले हामीलाई चाहिँ भनौँ प्रतिशोधको भावना साट्न थाल्यो, हाम्रा थुप्रै नेता कार्यकर्ता साथीहरूलाई मार्न थाल्यो भने त्यसको विरुद्धमा हामी उभिनै पर्छ। होइन भने अहिलेको अहिलेको जो लेटेस्ट अहिलेको सिचुएसन अनुसार अहिलेको मानवीय चेत अनुसार अहिलेको त्यो विश्व एउटा ग्लोबलाइजेसनको युग अनुसार बम बारुदसम्म नपुग्ला है, पुग्न नपरोस् भन्ने पनि पुग्न नपरोस् हामी शुभकामना दिन्छौँ, पुग्न नपरोस्। तर भोलि राज्य अलिकति यी आवाजहरूप्रति यी आवाजहरूका विरुद्ध खडा भयो भने त्यसले लिने फेरि बाटाहरू पनि। अब तपाईँले सडकमा आन्दोलन गर्छौँ हामी यस्तो भनिरहँदा के विषयमा चाहिँ अहिले अहिले तपाईँ अहिले पनि त सजेस्ट गर्न सक्नुहुन्छ नि, ती ती विषयहरू तपाईँहरूले उठाउने मुद्दाहरू चाहिँ यही चिजमा परिवर्तन गरेर यसरी सम्भव छ विकास भन्ने ती सजेसन चाहिँ तपाईँले यहाँ पनि त दिन सक्नुहुन्छ नि। सिंहदरबार र बालुवाटारका राता बाकसहरूमा तमाम गरिबहरूका मुद्दाहरू त्यो बाकसमा थन्किएका छन् तपाईँलाई थाहा होला। हिजो जनयुद्ध सुरु गर्ने साथीहरू पनि अहिले सिंहदरबारको मेन गेट वरिपरि बाध्य उनीहरूको चाहिँ घुमाइन्छ। अनि काम किन गर्दैनन् भन्ने प्रश्न, किन काम गर्दैनन्? मुद्दा त छन् त, गरिबहरूका मुद्दा छन्, चाहिँ दलितहरूका मुद्दा छन्, महिलाहरूका मुद्दा छन्, होइन जनजातिका छन्, तमाम चाहिँ उत्पीडित समुदायका उत्पीडित जातिहरूका चाहिँ समस्याहरूका ती चाँजा बाँझाहरू त उनीहरूले चाहिँ डकुमेन्टको हिसाबमा उनीहरूका त लगेका छन् त, किन गर्दैनन्? किन हो क्या गर्नु पर्दैन? अनि हामीले किन उठाउनु पर्ने कुरा किन आउनु पऱ्यो गर्नु पऱ्यो र ठिक छ, हामी चाहिँ हाम्रो आवाजहरू उठाउँदै गर्छौँ, उनीहरू त्यो पुरा गर्दै जाउँ। होइन, यो देशमा शिक्षा फ्री गरिदिउँ, अनि हामी यो देशको शिक्षा फ्री हुनुपर्छ भन्छौँ, उनीहरूले शिक्षा हामी चाहिँ स्वास्थ्य फ्री हुनुपर्छ भन्छौँ, यिनीहरूले चाहिँ स्वास्थ्य फ्री गर्दै जाउँ, हामीले पूर्ण रूपमा रोजगारी चाहिँ ग्यारेन्टी गर्नुपर्छ, यो देशमा चाहिँ उद्योग धन्दा कल कारखाना खोलिनुपर्छ भन्छौँ, यिनीहरूले त्यो गर्दै जाउँ भनेपछि त यिनीहरूले जित हुन्छ हाम्रो हार हुँदै जाला नि त। होइन, यसरी भनिरहँदा किनभने यो पनि सकारात्मक कुरा हो नि त, भोलि अगाडि बढ्ने आधारमा त यी पोइन्टहरू पनि त जोडिँदै आउँछन् तपाईँहरूको मुद्दा नै कुरा नै यही हुन् होइन। अब यसरी जोडिँदै गर्दा अन्त्य अन्त्यतिर पनि छौँ हामी र नेपाल श्रमिक पार्टी चाहिँ नेपालभरि सङ्गठन विस्तारको कार्यमा पनि यहाँ लागिरहनु भएको थियो, के भइरहेछ अलिकति अझै जानकारी दिनुहोस् न। आम युवाहरूलाई तपाईँसँग जोडिन चाहने युवाहरूलाई के भन्नुहुन्छ, तपाईँका विचारलाई कतिले त सही मानिरहेका छन् नि, ती युवाहरूलाई आफू तिर केन्द्रित गर्नका निमित्त अथवा युवाहरूलाई के सजेसन दिनुहुन्छ? अलिकति अब नेपाल श्रमिक पार्टीको अवस्था अहिले कहाँ पुगेको छ, के छ, होइन अलिकति बताइदिनुहोस् न। धन्यवाद। पहिलो कुरा त हाम्रो यो अहिले धेरै भएको छ होइन, पाँच छ महिना भयो पार्टी उद्घाटन गरे, यसमा चाहिँ तिन महिना लकडाउनलाई खाइहाल्यो, तिन महिना बाँकी भयो, यही तिन महिनाको हिसाबमा हाम्रो केन्द्रीय कमिटीले थुप्रै काम गरेका छन्, प्रदेश वाइज हाम्रा सङ्गठनहरू विस्तार भइरहेका छन्, कुनै कुनै त जिल्लामा पनि करिब करिब अन्तिम चरणमा छौँ, केन्द्रीय हिसाबमा हामी पनि किन एउटा युनियन नभइकन राजनीतिक मुद्दा अगाडि लिन सकिँदैन, त्यो हामी सबैले बुझेको कुरा हो। त्यसो भएको हुनाले बलियो दरिलो यसको जगमै एउटा भनौँ न एउटा सरियाको एउटा पावरफुल जग निर्माण गर्न मन छ क्या, त्यो अहिलेको जस्तो चाहिँ त्यो सडकमा बेकारमा चाहिँ गरबडाएर भयो दुई दिनमा समाप्त हुने हाम्रो त्यो चाह होइन, हामी त सपना देखेको कुरा हो होइन, हामीले चाहिँ राष्ट्रविहीन संसारको एउटा मानव जाति साँच्ची भएको मानव जाति भएर चाहिँ अगाडि बढ्न पाउनुपर्छ है भन्ने एउटा दर्शन बोकेर आएको हुन्छ नि हामी राजनीतिक पार्टी, हामी त आवश्यक परन्तु भोलि देशको नेतृत्व समेत गर्न सक्नुपर्छ है, हामीले त्यो स्थितिमा हामी चाहिँ जन्मिनुपर्छ, त्यो हिसाबमा हामी एकदमै यसलाई चाहिँ एकदमै मजबुत बनाएर यसका चारैवटा खुट्टाहरू एकदम मजबुत बनाएर आउनु मन छ, त्यसको निम्ति हामी चाहिँ करिब करिब सबै ठाउँमा हामीले हाम्रो सङ्गठन विस्तार गरेको छौँ अहिले। अब अन्तिममा एउटा प्रश्न, अब
अब यही अवस्था रहिरहँदा र नेपाल श्रमिक पार्टी अगाडि बढिरहँदा अबको कति वर्षमा चाहिँ नेपाल श्रमिक पार्टी एउटा कुनै चाहिँ भनौँ न निकायमा एउटा चाहिँ शक्तिशाली भएर अगाडि आउँछ के अनुमान गर्नुहुन्छ? ठिक छ, हामी सडकको हिसाबमा त सडकमा पावरफुलको हिसाबमा भन्नुहुन्छ भने हामी हामीले केही दुई चार महिना पछाडि तपाईँले देखिहाल्नुहुन्छ। बाँकी राज्य सत्ताको कुरा अहिले नै कुनै अपेक्षा छैन, सङ्घर्षको बेला त्यो चाहिँ अनावश्यक एक्सपेक्ट हामी गर्दैनौँ। होइन, एउटा आधार त फेरि चाहियो नि, जस्तो यति वर्षमा चाहिँ हामी पुग्छौँ भन्ने एउटा टार्गेट प्लान बिगारको पार्टीलाई फेरि त्यहाँसम्मको टार्गेट भनेको हाम्रो न्यूनतम 10 वर्ष हाम्रो संरक्षण त्यहाँ जानुपर्छ है भन्ने छ। तर अहिले लिटेस्टको हिसाबमा के छ भन्नुभयो तपाईँले, लिटेस्टको हिसाबमा हाम्रो सङ्घर्ष भयो के छैन। हुन्छ, महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा केही मैले सोध्न छुटाएका र यहाँले जोड्नुपर्ने विषय केही छन् भने? धन्यवाद, यसमा जोड्नुपर्ने तपाईँले चाहिँ खोजिएका मैले भनेको सबै कुराहरू आए जस्तो लाग्छ। अन्तिममा यो देशका बहुसङ्ख्यक गरिबहरूलाई पछाडि परेका उत्पीडित समुदाय जाति वर्ग धर्म जुनसुकै समुदायमा पनि आफूलाई देशबाट आफूलाई मुलुकको अभिभावकको त्यो भनौँ न त्यो अभिभावक दिन फिलिङ भएका अथवा महसुस भएका जति पनि समुदाय चेत व्यक्ति होइन एउटा भनौँ न एउटा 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 जमात जति पनि छ त्यो पछाडि परेको त्यो शोषित भएको पीडित भएको अन्याय र अत्याचारको जातो मुनि फिसिएको जति पनि समुदाय छ त्यसको निम्ति हाम्रो आवाजहरू हामीले दिनुपर्ने हामीले बुलन्द गर्नुपर्ने हामी चाहिँ हाम्रो भौतिक शरीर चाहे जस्तो सुकै स्थितिमा राखेर पनि हामीले त्यो पुरा गर्न छ त्यो हामीले कसम खाएरै हान्छ। र यसमा हाम्रो यो महान अभियानमा जोडिनु हुन म सम्पूर्ण श्रमजीवी साथीहरूलाई बुद्धिजीवी साथीहरूलाई विद्यार्थी साथीहरूलाई र सम्पूर्ण सेक्टरका साथीहरूलाई हामीसँग जोडेर नेपाल श्रमिक पार्टीको यो महान अभियानमा जोडेर सहयोग गरिदिनु हुन म तमाम दर्शकहरूले हार्दिक अनुरोध गर्छु। र तपाईँले पनि यति धेरै हामीलाई चाहिँ कुराहरू राख्ने मौका दिनुभयो, विशेष गरी तपाईँ लगायत यो दर्पण नेपाल दर्पण दैनिकलाई पनि धन्यवाद तपाईँ आभार व्यक्त गर्दछु। धन्यवाद आदरणीय दर्शक महानुभावहरू, हामीले पनि नेपाल श्रमिक पार्टीका अध्यक्ष रतन तिरुवासँग यो बहस गऱ्यौँ, किन केका लागि भन्ने विभिन्न प्रश्नहरू उठायौँ र त्यसको जवाब पनि उहाँले दिनुभएको छ। र आगामी एपिसोडहरूमा पनि उहाँसँग हामी अब अन्य आवश्यक विषयहरूमा कुराकानी गर्नेछौँ। यसरी जबसम्म हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।